म काजल जोशी, घर चाहिँ कैलाली कचाली मिलनचोकमा, हाल पढाइको सिलसिलामा कैलाली टिकापुरमा छु। हे ए हजुर आछन् भाको छ चमत्कार, भाको छ चमत्कार। युट्युबबाटै सबैलाई नमस्कार, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। अर्ग्यानिक दिल छैन, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। एकदमै टाढाबाट एकदमै ब्युटिफुल दिदी आउनु भएको छ मेरो इन्टरभ्यू लिनको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही क्यामेराबाट। म चाहिँ सानै हुँदाखेरिदेखि एकदमै गीत सङ्गीतमा बढी रुचि भएको मान्छे, अलिकति लोकदोरी टाइपको गीतहरू धेरै गाउँछु। त्यसैले सानो हुँदाखेरि चाहिँ एकदमै गीत मनपर्ने अनि गाउँघरमा मेलापातमा जाँदाखेरि पनि गीतहरू गाउने, त्यसैले अब सबैले अलिकति यो गीत सङ्गीतमा लाग्यो भने नाम दाम त छँदैछ आफ्नो ठाउँमा होइन, तैपनि अलिकति नाम कमाएर त्यो मान्छे अलिकति राम्रो केही गर्न सक्यो भने, मरेर गइसक्यो भने पनि त्यसको अस्तित्व रहिरहेको छ। त्यसैले गीत सङ्गीतमा एकदमै रहर जागेको हो सानै बच्चैदेखि। सानोमा हुँदाखेरि त खासै त्यस्तो कुनै अब म यस्तो गीत गाउँछु जस्तो त त्यस्तो मनमा पनि थिएन, अहिले बिस्तारै जाँदाखेरि विभिन्न किसिमको लाइभ दोहोरीहरूले धेरै गायिकाहरू अगाडि बढ्नु भएको छ, जस्तै उदाहरणको लागि एबिसी इन्द्रनी पनि भन्न चाहन्छु। आज हामी बुटोलमा एउटा एकदमै प्रतिभाशाली बहिनी छन्, हामी उसलाई भेट्न गइरहेका छौँ। नानु एकछिन रोख। सबैले चिन्नुभयो होला, सबैले देख्नुभयो होला टिकटकमा नानुलाई, अनि त्यसपछि उसको डान्स पर्फर्मेन्स एकदमै खतरा छ, अनि प्लस मिलियन भ्युज पनि छ। एकदमै प्रतिभाशाली नानु, गाउनुमा पनि त्यत्तिकै ट्यालेन्ट, नाच्नमा त्यत्तिकै ट्यालेन्ट, ज्यामेस्टिकहरू हान्नमा त्यत्तिकै ट्यालेन्ट, र टिकटक बनाउनुमा पनि एकदमै ट्यालेन्टेड आज हामीले भेटाएका छौँ सानो नानीलाई। हामी खोज्दै बुटोल आउँदा पहिले थोरै कुराकानी गर्छु। नमस्ते। नमस्ते। हजुरको नाम? तनु। तनु, तनु के? कुमार। कति क्लासमा पढ्नुहुन्छ? फोर। फोरमा। अनि पढ्न मनपर्छ कि नाच्न डान्स गर्न मनपर्छ? दुइटै। दुइटै। भोलि ठुलो भएर के भन्ने रे? एक्ट्रेस। एक्ट्रेस भन्ने? को जस्तो एक्ट्रेस बन्न मन छ हजुरलाई नेपालको? जसिता गुरुङ। जसिता गुरुङ। सबैभन्दा मनपर्ने तपाईँको एक्ट्रेस कुन? जसिता। जसिता। अनि सबैभन्दा मनपर्ने एक्टर? अनमोललाई भेटेपछि हजुरले के भन्ने? भेटिसके। भेटिसक्नु भयो, के भन्नुभयो फर्स्ट भेटमा?
एउटा क्याप्टेन फिल्ममा बोलाउनु भएको थियो, पछि बच्चाको रोल नभएर. ए, बच्चाको रोल नभएर तपाईँले नगर्नु भएको. अहिलेसम्म कुनैमा एक्टिङ गर्नुभएको छ कि नै? नाइँ, अहिलेसम्म गर्नुभएको छैन. अब गर्नेवालामा हो. हजुर एकदमै राम्रो नाच्नुहुन्छ हो? नाच्नुहुन्छ. कहाँ सिक्नु भयो? नृत्य शक्ति. ए, अनि के अरे जिमेस्टिक गर्न कहाँ सिक्नु भयो? त्यही सिकाउनु भएको. अनि यो टिकटक बनाउन आफै आफै गर्नुभएको? ल ठिक छ, हामी एकैछिन नानीको थोरै प्रतिभा पनि हेर्छौँ. नानीलाई हामी नचाउँछौँ, एकदम बबाल बबाल के भन्छ त्यो स्टेपहरू गर्ने नानीले होइन. अनि आज हामीले हेर्छौँ, अहिले उसले स्कर्ट लगाएको छ, त्यो अहिले जामिस्टीको लागि अप्ठ्यारो हुन्छ भनेर अहिले कपडा पनि लिएर आउँदै हुनुहुन्छ. कपडा आइसकेपछि चाहिँ हामी त्यो पनि गर्नेछौँ, जामिस्टिक पनि देखाउनेछौँ. तपाईँलाई अचम्म लाग्छ होला, यति सानो नानी जसमा यति धेरै ट्यालेन्टेड छ कि, उसको टिकटक पनि तपाईँले हेर्नुभएछ भने सायद तपाईँ पनि चकित पर्नुहुन्छ कि, यति मिठो एक्सप्रेसन दिन्छ जुन चाहिँ नेचुरली हुन्छ. नानी अब हजुर हामीलाई थोरै नाचेर देखाउनुहुन्छ? हुन्छ. कुन गीतमा नाच्नुहुन्छ भन्नु त? म हिपहपमा नाच्छु. हिपहपमा नाच्नुहुन्छ? नमस्कार, म काजल जोशी, घर चाहिँ कैलाली कचाली मिलन चोकमा, हाल पढाइको सिलसिलामा कैलाली टिकापुरमा छु. हे ए हजुर आछन् भाको छ चमत्कार, भाको छ चमत्कार, युट्युबबाटै सबैलाई नमस्कार, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमना. अर्ग्यानिक दिल छैन, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको. एकदमै टाढाबाट एकदमै ब्युटिफुल दिए आउनु भएको छ मेरो इन्टरभ्यू लिनको लागि. उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही क्यामेराबाट. म चाहिँ सानै हुँदाखेरिदेखि एकदमै गीत सङ्गीतमा बढी रुचि भएको मान्छे, अलिकति लोकदोरी टाइपको गीतहरू धेरै गाउँछु. त्यसैले सानो हुँदाखेरि चाहिँ एकदमै गीत मनपर्ने अनि गाउँघरमा मेलापातमा जाँदाखेरि पनि गीतहरू गाउने. त्यसैले अब सबैले अलिकति यो गीत सङ्गीतमा लाग्यो भने नाम दाम त छँदैछ आफ्नो ठाउँमा होइन, तैपनि अलिकति नाम कमाएर त्यो मान्छे अलिकति राम्रो केही गर्न सक्यो भने, मरेर गइसक्यो भने पनि त्यसको अस्तित्व रहिरहेको. त्यसैले गीत सङ्गीतमा एकदमै रहर जागेको हो सानै बच्चैदेखि.
सानोमा हुँदाखेरि त खासै त्यस्तो कुनै अब म यस्तो गीत गाउँछु जस्तो त त्यस्तो मनमा पनि थिएन. अहिले बिस्तारै जाँदाखेरि विभिन्न किसिमको लाइभ दोहोरीहरूले धेरै गायिकाहरू अगाडि बढ्नु भएको छ. जस्तै उदाहरणको लागि एबिसी इन्द्रनी पनि भन्न चाहन्छु. आज हामी बुटोलमा एउटा एकदमै प्रतिभाशाली बहिनी छन्, हामी उसलाई भेट्न गइरहेका छौँ. नानु एकछिन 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 रोख. सबैले चिन्नुभयो होला, सबैले देख्नुभयो होला टिकटकमा नानुलाई. अनि त्यसपछि उसको डान्स पर्फर्मेन्स एकदमै खतरा छ, अनि प्लस मिलियन भ्युज पनि छ. एकदमै प्रतिभाशाली नानु, गाउनुमा पनि त्यत्तिकै ट्यालेन्ट, नाच्नमा त्यत्तिकै ट्यालेन्ट, ज्यामेस्टिकहरू हान्नमा त्यत्तिकै ट्यालेन्ट, र टिकटक बनाउनुमा पनि एकदमै ट्यालेन्टेड आज हामीले भेटाएका छौँ. सानो नानीलाई हामी खोज्दै खोज्दै बुटो लाउँदा पहिले थोरै कुराकानी गर्छु. नमस्ते. नमस्ते. हजुरको नाम? तनु. तनु. तनु के? कुमार. कति क्लासमा पढ्नुहुन्छ? फोर. फोरमा. अनि पढ्न मनपर्छ कि नाच गान नाच नाच्न डान्स गर्न मनपर्छ? दुइटै. दुइटै. भोलि ठुलो भएर के भन्ने रे? एक्ट्रेस. एक्ट्रेस भन्ने. को जस्तो एक्ट्रेस बन्न मन छ हजुरलाई नेपालको? जसिता गुरुङ. जसिता गुरुङ. सबैभन्दा मनपर्ने तपाईँको एक्ट्रेस कुन? जसिता. जसिता. अनि सबैभन्दा मनपर्ने एक्टर? अनमोललाई भेटेपछि हजुरले के भन्ने? भेटिसके. भेटिसक्नु भयो. के भन्नुभयो फर्स्ट भेटमा? एउटा क्याप्टेन फिल्ममा त बोलाउनु भएको थियो, पछि बच्चाको रोल नभएर. ए, बच्चाको रोल नभएर तपाईँले नगर्नु भएको. अहिलेसम्म कुनैमा एक्टिङ गर्नु भएको छ कि नै? नाइ. अहिलेसम्म गर्नु भएको छैन. अब गर्नेवालामा हो. हजुर एकदमै राम्रो नाच्नुहुन्छ हो? नाच्नुहुन्छ. कहाँ सिक्नु भयो? नृत्य शक्ति. ए ए. अनि के अरे ज्यामेस्टिक गर्न कहाँ सिक्नु भयो? त्यही सिकाउनु भएको. अनि यो टिकटक बनाउन? आफै. आफै गर्नुभएको. ल ठिक छ, हामी एकैछिन नानुको थोरै प्रतिभा पनि हेर्छौँ. नानीलाई हामी नचाउँछौँ एकदम बबाल बबाल के भन्छ त्यो स्टेपहरू गर्ने नानीले होइन. अनि आज हामीले हेर्छौँ, अहिले उसले स्कर्ट लगाएको छ, त्यो अहिले ज्यामेस्टीको लागि अप्ठ्यारो हुन्छ भनेर अहिले कपडा पनि लिएर आउँदै हुनुहुन्छ. कपडा आइसकेपछि चाहिँ हामी त्यो पनि गर्नेछौँ, ज्यामेस्टिक पनि देखाउनेछौँ. तपाईँलाई अचम्म लाग्छ होला यति सानो नानी जसमा यति धेरै ट्यालेन्टेड छ कि. उसको टिकटक पनि तपाईँले हेर्नुभएछ भने सायद तपाईँ पनि चकित पर्नुहुन्छ कि यति मिठो एक्सप्रेसन दिन्छ जुन चाहिँ नेचुरली हुन्छ. नानी अब हजुर हामीलाई थोरै नाचेर देखाउनुहुन्छ? हुन्छ. कुन गीतमा नाच्नुहुन्छ भन्नु त? म हिपहपमा नाच्छु. हिपहपमा नाच्नुहुन्छ. थ्री